आज मिति 2078 साल फागुन 22 गते, तदनुसार 2022 मार्च 6 तारिक, फागुन शुक्ल पक्ष चतुर्थी आइतबार का दिन राति 7:55 बजे लौकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठान को 138औं श्रृङ्खलामा म वाचक मनोहर पोखरेल उपस्थित भइसकेको छु। यो समय लौकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानको हो, यो समय लौकथाको हो। यसैले सबैलाई लौकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानको तर्फबाट नमस्कार भन्न चाहन्छु, स्वागत गर्न चाहन्छु। प्रणाम कहिले चाहेछि, गोड लागेछि। लासो सलाम आलेकुम, जदौ तारेमाम लगायतका हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबैलाई आजको दिन शुभकामना व्यक्त गर्दै कथा वाचन सुरु गर्दैछौँ। आज एउटा दुःखद दिन, लक्ष्य प्राप्त गर्ने सङ्घर्षको भूमि नेपालको माटो र शान्तिपूर्ण बाटो हुनुपर्छ भन्नुहुन्थ्यो कृष्णराज वर्माले। नेपालकै माटोबाट सङ्घर्ष गर्नुपर्छ र लक्ष्य प्राप्त गर्नुपर्छ र त्यो बाटो शान्तिपूर्ण हुनुपर्छ भनेर सधैँ शान्तिपूर्ण र संयुक्त आन्दोलनको पक्षमा रहनुभयो। सप्तरी जिल्लाको जन्मघर कर्मघर अथक योद्धा कृष्णराज वर्माको आज मृत्युको घटनाले मलाई स्तब्ध बनाएको छ, भावुक बनाएको छ र आजको लौकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठान उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ र परिवारजनप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छ। र आजको कथाको सुरुवात यो धुनसँगै कथाको सुरुवात हामी उहाँप्रति नै समर्पित गर्दै अगाडि बढ्न चाहन्छु। कथाको शीर्षक छ मस्ती लुट्ने, जसलाई गोपाल प्रसाद थपलियाले लेख्नु भएको छ। कथा यसरी सुरु हुन्छ। तपाईलाई सबैले आन्दोलनको इमानदार योद्धा भन्छन् र त्यागी पनि, तर तपाईँ हामी जस्तो मन्त्री बन्न सक्नु भएन। म सीमा बहिनी र खेम राजनीतिमा लागेको कति भयो र? लगभग 8-9 वर्ष त भयो। हामी मन्त्री सबै भइसक्यौँ। त्यस्तै हामीसँगै राजनीतिमा लागेका 4 जना सांसद भइसके। तपाईँ त जाबो सांसद बन्न पनि सक्नु भएन। अरू के कुरा गर्नु तपाईँसँग? गोकर्णलाई नाताले नाति पर्ने धीरजले भने। धीरजको कुरा सुनेर गोकर्णले शान्त स्वरमा केही भन्दै गर्दा, तपाईँ बिरामी हुनुहुन्छ, चुप लाग्नुहोस्, म उहाँहरूलाई पहिले केही कुरा भन्छु भन्दै उमेरले 73 वर्ष कटेका भगीरथ बाजेले भन्न थाले। तपाईहरू भ्रष्ट केही नेताहरूले चाकडी र चुक्लीमा लाग्नुभयो। इमान्दार विरुद्ध चुक्ली र भ्रष्टसँग दलाली गरेर पैसा कमाउने केही भ्रष्ट नेतालाई दिने र आफू पनि कमाउनतिर लाग्नु भएको छ। आफूले पद र सुविधा पाउनु नै राजनीति गर्नु हो भन्ने ठान्नु भएको छ। देश र जनताप्रतिको कर्तव्य भन्दा केही
नेताहरू र आफ्नो स्वार्थ पुरा गर्नतिर लाग्नु भएको छ। इमान्दारको तेजोवध गर्न लाग्नु भएको छ। त्यसै अनुसार चल्नु भएको छ। जननीतिभन्दा झुट नीतिमा लाग्नु भएको छ। झुट, लुट र मोजमा लाग्नु भएको छ। तपाईँहरूको गराइ र भनाइहरूले हाम्रा देशका युवाहरूलाई देश र जनताप्रति इमान्दार र त्यागी बन्नुहुनुभन्दा स्वार्थी र अपराधी बन्ने बाटोमा लगाउने काम भइरहेको छ। तपाईँ जस्ता युवाहरू जनता र राष्ट्रको सेवा गर्नुभन्दा आफ्नो मोजका लागि जनतालाई थिचोमिचो गर्न जनविरोधी कामतिर लागेर आउने युवाहरूको पुस्तालाई दिशाहीन र बर्बादीको बाटोतिर घचेट्दै हुनुहुन्छ। तर तपाईँका हजुरबा गोकर्णहरू युवा अवस्थादेखि अहिलेसम्म लगातार सबै किसिमको अन्याय, अत्याचार, दमन, पक्षपातको विरुद्धको आन्दोलनमा लागिरहनु भएको छ। जेल नेल र सबै प्रकारका निरङ्कुश दमन, सबै अप्ठ्यारा पार गरेर बलिदानी सङ्घर्ष गरेर यो परिवर्तन उहाँहरूले ल्याउनु भएको। जनतालाई कसरी सुख शान्ति हुन्छ भनेर अहिले पनि त्यसैमा लागिरहनु भएको छ। उहाँहरू तपाईँहरू जस्तै गरी हिजो पद पाउन, सुविधा पाउन चाकडी चुक्ली चाप्लुसीमा लाग्नु भएको भए निरङ्कुशता पराजित हुनै सक्दैन थियो। मोजमज्जा यो परिवर्तन पनि हुने थिएन। तपाईँहरूका नेताहरू प्रधानमन्त्री र मन्त्री हुनै सक्दैनथे। मोजमज्जा गर्नै पाउँदैनथे। सडक र गल्लीमा घुम्न बाध्य हुन्थे। गोकर्णहरू जस्तै धेरै इमान्दार र त्यागीहरूको योगदानले व्यवस्था परिवर्तन भएको हो। तर अहिले केही अपराधी नेताहरूले उहाँहरू जस्तालाई अपमान र तिरस्कार गरिरहेका छन्। तपाईँहरू जस्ता युवाहरूलाई देश र जनताको हितमा लगाउनुको सट्टा पद, पैसा, सुविधा पाउन चाकडी चुक्ली, जालझेल, षड्यन्त्र गर्ने गराउने शिक्षा दीक्षा दिएको कुरा त तपाईँहरूको भनाइ र गराइबाटै थाहा भयो। तपाईँहरूलाई जुन बाटो हिँड्न लगाइएको छ यो देश र जनतालाई बर्बादी गर्ने बाटो हो। लोकहित गर्नेले निजी स्वार्थ त्याग्छ। तर केही नेताहरूले आफ्नो निजी स्वार्थका लागि गोकर्ण जस्ता धेरै त्यागी र इमान्दारलाई अपमान गरेका छन्। बिचौलिया र भ्रष्टसँग कमिसन लिन्छन् र जनता महँगीको मारमा पारेका छन्। जनताप्रति गद्दारी गरेका छन्। इमान्दारिताको अन्त हुँदा के हामी सबैको अस्तित्व रहन्छ होला र? एकपटक गम्भीर भएर सोध्नुहोस् त धीरज बाबु, तपाईँहरूले। कविताले भनिन्, ठग जाली झेली जति चम्कियो त्यति देश र जनतालाई हानि हुन्छ। इमान्दार र त्यागीले हड्डी घोटेर परिवर्तन ल्याएको, तर केही भ्रष्ट नेता र तिनका दलालहरूले मस्ती मारेको सबैले देखिरहेका छन्। यो राम्रो भयो त धीरज बाबु, स्वस्तिकाले भनिन्। कुरा त यस्तो पो रहेछ। यस्तो कुरा त हाम्रा नेताहरूले हामीलाई कहिल्यै भन्दैनन्। पद, प्रतिष्ठा र पैसाको मात्र कुरा गर्छन्। धीरज र उनका साथीहरूले एकै स्वरमा भने। कथा समाप्त भयो। लेखापढीमा .com-मा 77 साल फागुन 17 गते प्रकाशित यो लघुकथा मस्ती लुट्ने शीर्षकको लघुकथा
गोपाल प्रसाद थपलियाले लेख्नुभएको हो। उहाँ अनामनगर काठमाडौँमा बस्नुहुन्छ र यो लघुकथा लक्ष्य प्राप्त गर्ने सङ्घर्षमा सधैँ नेपालकै माटो र शान्तिपूर्ण बाटो रोज्नुपर्छ भन्नुहुने कृष्णराज वर्माप्रति समर्पित गरेर आज कथाको वाचन सुरु गरेको छु। एउटा आन्दोलनको इतिहास, धर्म भकारी आन्दोलन गरेर साह्रै किसान आन्दोलनलाई माथि पुर्याउनु भएका कृष्णराज वर्मा एउटा सिङ्गो इतिहास हुनुहुन्थ्यो, जसको आज देहवसान भएको छ। उहाँप्रति समर्पित गर्दै आजको लघुकथा वाचन गरेको छु र यो लघुकथामा इमान्दार नेताहरू, त्यागी नेताहरू, कहिले पदमा नपुगेको, जालझेल गर्ने, चाक्ली चुप्लिसी गर्ने, कुनै योगदान नभएका व्यक्तिहरू पद प्रतिष्ठामा पुगेको, सांसद बनेको, मन्त्री बनेको र उनीहरूले त्यागी नेताहरूलाई, इमान्दार नेताहरूलाई जो अग्रज हुन् उनीहरूलाई तपाईँले के पाउनुभयो र भनेर हेला गरेको, व्यवस्था गरेको एउटा व्यङ्ग्यपूर्ण अहिलेको वर्तमान राजनैतिक परिस्थितिमा व्यङ्ग्यात्मक ढङ्गले आफ्नो स्वर कल्पनाको माध्यमबाट मिठो कथा लेख्नु भएको छ र तीखो व्यङ्ग्य बाण प्रहार गर्नुभएको छ। यति मिठो कथाका लागि लघुकथाकार गोपाल प्रसाद थपलियालाई धन्यवाद व्यक्त गर्न चाहन्छु र फेरि पनि अथक योद्धा कृष्णराज वर्माप्रति, जसको आज देहवसान भयो, उहाँलाई संवेदना श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र म दोस्रो कथा पनि सुरु गर्न चाहन्छु। त्यसभन्दा अगाडि केही लघुकथा प्रेमीहरू, हाम्रो लघुकथा पाठ्य सर्वदृश्य प्रतिष्ठानका नियमित श्रोताहरू, द्रष्टा स्रष्टाहरू आइपुग्नु भएको छ। उहाँहरूलाई म कसरी बिर्सन सक्छु र उहाँहरूको नाम उच्चारण मैले गर्नै पर्छ र म उहाँहरूलाई सम्मान स्वरूप भव्य स्वागत गर्न चाहन्छु। सर्वप्रथम त रामप्रसाद गौतमजी हेरिरहनु भएको छ, उहाँलाई भव्य स्वागत छ। रविन्द्र खतिवडाजी पनि हेरिरहनु भएको छ, उहाँलाई पनि भव्य स्वागत गर्न चाहन्छु। तोयनाथ सुवेदीजी हाम्रो वाचक, उहाँले पनि नमस्कार सबैमा भन्नुभएको छ। उहाँको तर्फबाट सबैलाई नमस्कार र हाम्रो पनि नमस्कार टक्र्याउन चाहन्छु। यसै गरी मोहम्मद मनान खानले जो विदेश भूमिमा हुनुहुन्छ उहाँलाई पनि स्वागत गर्न चाहन्छु र उहाँले लेख्नुभएछ, सो वेल सेड, वी आर प्राउड अफ यु दाई भनेर भन्नुभएको छ। धन्यवाद भाइ। भाइप्रति पनि हामीलाई प्राउड छ। तपाईँले घर परिवारका लागि जुन महत्त्वपूर्ण योगदान गरिरहनु भएको छ, विदेश भूमिमा रहेर, सानै उमेरमा विदेश भूमिमा रहेर आफ्नो मुलुकका लागि, आफ्नो समाज र परिवारका लागि गर्नुभएको योगदानप्रति हामी पनि नतमस्तक छौँ र गर्व गर्छौँ। यसै गरी अनुग्रह राणा मगर, हाम्रा लघुकथाकार, स्रष्टा द्रष्टा, हाम्रा प्रिय टिप्पणीकर्ता, हामीलाई मार्गदर्शन गरिरहनु हुने अनुग्रह राणा मगर पनि हेरिरहनु भएको छ, उहाँलाई पनि भव्य स्वागत छ। अनि यसै गरी म अमृता घिमिरेजी, जो हाम्रो वाचक हुनुहुन्छ, सोमबारको नियमित वाचक र यसपल्ट 8 मार्चका दिन अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको दिन लघुकथाहरू लिएर आउँदै हुनुहुन्छ। उहाँले लेख्नुभएको छ, हार्दिक नमन सर, अनि सम्पूर्णमा भन्नुभएको छ हाम्रो पनि हार्दिक नमन र नमस्ते छ। सुधा देवजी पनि आइपुग्नु भएको छ, उहाँलाई पनि भव्य स्वागत गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ पनि लाग्नु भएको छ अन्तर्राष्ट्रिय महिला दिवस मनाउनका लागि तयारी गरिरहनु भएको छ सप्तरी जिल्लामा। यसै गरी उत्तम आचार्यजीले पनि शुभरात्रि भन्नुभएको छ। हामी शुभ सन्ध्या भन्छौँ, सकिने बेलामा शुभरात्रि भनौँला। र म दोस्रो लघुकथा वाचन गर्न गइरहेको छु। दोस्रो लघुकथा चाहिँ नि वाचन गर्न जानुभन्दा अगाडि फेरि लघुकथा
पाठ्य सर्वे दृश्य प्रतिष्ठानको तर्फबाट सबैमा हार्दिक स्वागत गर्न चाहन्छु र यसलाई अझै सेयर गरिदिनु भएर, लाइक गरिदिनु भएर, कमेन्ट गरिदिनु भएर, सेयर गरिदिनु भयो भने अझै धेरै साहित्य प्रेमीहरूमाझ, अरू धेरै लघुकथा प्रेमीहरूमाझ पुग्ने थियो र त्यो काम हजुरहरूले गरिदिनु हुनेछ। एउटा बटनको सहाराबाट धेरैजनाको बिचमा पुर्याउन यहाँहरूले सेयर गरिदिनु हुनेछ भन्ने आग्रह बिसाउँदै म दोस्रो कथातिर लाग्दैछु। दोस्रो कथाको शीर्षक छ आन्दोलन, जसलाई डाक्टर शेखर कुमार श्रेष्ठले लेख्नुभएको छ। आन्दोलन शीर्षकको लघुकथा यसरी सुरु हुन्छ। हाम्रो आन्दोलन जारी छ, सक्षमता अनुसार पुरस्कार देऊ, समय अनुसार भत्ता देऊ, रोग लाग्दा औषधि देऊ, पेट भर्न खाना देऊ, बास बस्न घर देऊ, लगाउन कपडा देऊ, काम गर्ने ठाउँ देऊ भन्दै सडकमा नारा लागिरहेको थियो। सबैले हातमा प्लेकार्ड, तुल र ब्यानर बोकेका थिए। सरकारसँग माग राखी भएको यस आन्दोलनमा उच्च वर्गको प्रतिनिधित्व उद्योगपति, ठुला व्यापारी र उच्च पदस्थ कर्मचारीले गरेका थिए भने मध्यम वर्गको प्रतिनिधित्व सरकारी र संस्थाका जागिरीले गरेका थिए। निम्न मध्यम वर्गको प्रतिनिधित्व किसान र मजदुरले गरेका थिए। त्यसै गरी निम्न तहको प्रतिनिधित्व केही नहुनेले गरेका थिए। यो आन्दोलन दिन, साता, महिना सँगै वर्षौं चल्यो। लगातार चलिरहेको यस आन्दोलनलाई निकास दिन अन्तर्राष्ट्रिय दबावका साथ अधिकार कर्मीहरू बल्ल लागि परे। उनीहरूले सरकार प्रमुखलाई आन्दोलनकारीको बीचमा लगे। सरकार प्रमुखले आन्दोलनकारीलाई गम्भीर भई सोधे, तपाईहरूको आन्दोलनप्रतिको हाम्रो चासो बढेको छ, भन्नुहोस् के गर्नु पर्यो? सरकार प्रमुखले सोध्ने बित्तिकै सडकमा आन्दोलनकारीहरूको हानथाप बढ्यो। सबैले आफ्नो माग पहिले राख्न पाउनुपर्ने अडान राखे। आन्दोलनकारीकै बीचमा झगडा पर्यो। सरकार प्रमुख र अधिकार कर्मीहरू भने गाडी चढेर हिँडे। कथा सकियो। डाक्टर शेखर कुमार श्रेष्ठ, जसले नेपाली साहित्यमा पिएचडी गर्नुभएको छ, विद्यावारिधि गर्नुभएको छ, कम लघुकथा लेखे पनि मिठो मिठो लघुकथाहरू लेख्नुहुन्छ र लघुकथाको सटिक समालोचना गर्नमा चाहिँ बढी सिपालु हुनुहुन्छ र लघुकथाको बारेमा प्रशिक्षण दिनका लागि खप्पिस हुनुहुन्छ डाक्टर शेखर कुमार श्रेष्ठ। उहाँलाई हार्दिक हार्दिक धन्यवाद छ यति मिठो लघुकथाका लागि। प्रस्तुत लघुकथामा आन्दोलनकारीको बाहिरी र भित्री रूपको कथा छ। यसमा बाहिरी रूपमा समग्रतामा देखिने आन्दोलनकारीहरूको भित्री रूप आफूमा केन्द्रित रहेको देखिन्छ। कथाले नेपाली आन्दोलनकारीहरूको लामो इतिहासको चित्रण थोरै शब्दमा गरेको छ। आन्दोलनहरू हुन्छ, आन्दोलनपछि प्रतिफल प्राप्त गर्ने बेलामा दलहरू, नेताहरूको मत बाजाबाज हुन्छ र प्रतिफल प्राप्त गर्दैन भन्ने मिठो सन्देश दिएको छ यो लघुकथाले। अत्यन्तै समय सान्दर्भिक कालजयी कथाहरू जस्ता यो कथाका लागि हार्दिक हार्दिक धन्यवाद दिन्छु र यहाँहरूलाई सेयर गरिदिनु भएर यो लाइभ पेज भइरहेको छ लघुकथा पाठ्य सर्वे दृश्यमा, त्यसलाई आफ्नो मोबाइलबाट सेयर गरिदिनु भएर धेरैजना लघुकथा प्रेमीमाझ पुर्याइदिनका लागि पनि हार्दिक आग्रह गर्दछु र धेरैजना आउनुभएको छ। सबैलाई म भव्य स्वागत गर्न चाहन्छु र कथाको अन्त्यसम्म बसिदिनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। उत्तम आचार्यजी पश्चात राकेश ठाकुर आउनुभएको छ। उहाँले समय सान्दर्भिक भनेर टिप्पणी गर्नुभएको छ। मिठो टिप्पणीका लागि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनुग्रह राणा मगरले पनि समय सान्दर्भिक सुन्दर लघुकथा आन्दोलन भनेर
टिप्पणी गर्नुभएको छ। अनुग्रह राणा मगर्जीलाई पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। रूपेश कुमार सदाय धेरै दिनपछि आज देखा पर्नुभएको छ, उहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र भव्य स्वागत गर्न चाहन्छु। उहाँले नमस्ते दर्शन सर भन्नुभएको छ। हाम्रो पनि नमस्ते दर्शन अनि जदौँ छ रूपेश कुमार सदायप्रति। गोड लागेछि, प्रणाम करेछि। कहियो काल एनाके हरायल नहीं करू, सब दिन आवेद करू कहिले चाहिछि। रूपेश कुमार सदायजी सिराको गोल बजारमा बस्नुहुन्छ र अध्ययनरत हुनुहुन्छ र कविताहरू लेख्नका लागि, गजल मुक्तकहरू लेख्नका लागि उहाँ अत्यन्तै रुचि राख्नुहुन्छ र पुनम पोखरेल नानी मैया पनि आइपुग्नु भएको छ। उहाँले हेरिरहनु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु र म तेस्रो लघुकथातिर जान्छु। यो लघुकथा पनि मैले 3वटा लघुकथा, पहिलो लघुकथा, दोस्रो लघुकथा र तेस्रो लघुकथा पनि आजै मात्रै हामीलाई सदाका लागि छोडेर जानुभएका अथक योद्धा एउटा इतिहास कृष्णराज वर्माप्रति समर्पित गर्दै सुरु गरेको थिएँ। पहिलो कथा, दोस्रो कथा र तेस्रो कथा पनि त्यही सन्दर्भको छ, कृषि क्रान्ति सन्दर्भको छ, जसलाई हरिचन्द्र ढकालले लेख्नु भएको हो। कृषि क्रान्तिको त अगुवाई कृष्णराज वर्माजीले सप्तरी सिराको भूमिमा रहेर गर्नुभएको थियो र धेरै किसानहरूलाई सङ्गठित गर्नुभएको थियो। भकारी फोर आन्दोलनको अगुवाई गर्नुभएको थियो र जमिनदारहरूका विरुद्ध आन्दोलनलाई सङ्गठित गर्नुभएको थियो र मैले त्यही सन्दर्भमा आज कृषि क्रान्ति शीर्षकको लघुकथालाई लिएको छु। कथा यसरी सुरु हुन्छ। अब किसानका दिन आए। कुनै पनि किसानले समस्या पर्यो भनेर टाउकोमा हात लगाउनु पर्ने दिन गए। अब देशमा कृषि क्रान्ति हुनेछ। यो देश किसानले चलाउने छन्। परर तालीको गडगडाहट भयो। एक हप्ता अगाडि कृषि मन्त्री भएपछि धनराज आफ्नो क्षेत्रमा आएर लामै भाषण गरे। गाउँका किसानको ओठमा हाँसो देखियो। अब हजुरबाट केही आश पलाएको छ। पहिलाका जस्ता खन्चुवा नहुनु नानी, मेरो आशीर्वाद छ। चोलाकान्त बाजेले धनराजलाई शुभकामना दिए। दिनहरू महिनाहरू कसैको वास्ता नगरी बिते। किसानका पीडा 20मा 19 भएनन्। मन्त्री पटक पटक निर्वाचन क्षेत्र आउने कुरा पनि भएन। उफ, यसपालि पनि 5 बिघा जग्गामा लगाएको उखु त्यसै खेरबो कान्छा। लामो सुस्केराका साथ चोलाकान्तका जेठा छोराले भाइलाई भने, हो दाइ, यो साल सबैतिर प्रशस्त मात्रामा उखु खेती भएछ रे, त्यसैले हो कि? कान्छाले संशय प्रकट गर्यो। अब यो बाली नासेर तरकारी बाली लाउने पो सोच राखेँ त मैले। जेठाले राय मागे कान्छासँग। तरकारीले भाउ पाउला त दाइ? कान्छाले प्रति प्रश्न गर्यो। चिया पिउनु पर्छ कि नाति? चोलाकान्तले सहरमा पढ्नका लागि डेरामा बसेको नाति भेट्न गएका बेला आग्रह गरे। हामी त तातो पानी मात्र खान्छौँ हजुरबुवा। चिन्नी 400 रुपियाँ केजी पुगेको छ महँगिएर। नातिले गुनासो पोख्यो। यसपटक उखुको अभावका कारण चिन्नीको भाउ अकासिएको भन्ने जानकारी कृषि मन्त्रीले टिभीमा दिएको अन्तर्वार्ताबाट चोलाकान्तले थाहा पाए। स्याउको भाउ कसरी? चोलाकान्तका माइला छोराले स्याउ किन्न खोजे। हिमाली भेगमा बसेका माइलाले बाबुलाई भेट्न कोसेलीका साथ भतिजकै कोठामा आउँदै थिए। पसलले 400 रुपियाँ प्रति केजी भनेको सुन्दा माइला झस्किए। आफ्नो बारीमा उब्जिएको स्याउ
₹30 केजीमा नबिकेर लोकल रक्सी बनाएको सम्झे उनले। एक छाक राम्रो तरकारी किनेर खान नसकिने पो भयो माइला बाबु, छोराले लामो कुरा भयो। खै कृषि प्रधान देश हो भन्छन्, के हो? माइलाले बालाई सम्झाउन सकेनन्। देशका विभिन्न जिल्लामा उब्जिएको तरकारीले भाउ नपाएर किसानद्वारा तरकारी नष्ट गरिँदै आजको मुख्य समाचार 3 भाइ र बाबु आफ्नै घरमा बसेर टिभीमा हेरिरहेका थिए। यसपटक पनि करोडौँको तरकारी विदेशबाट आयात। दोस्रो समाचार पनि सुन्न पाए उनीहरूले। धनराजले कृषि क्रान्ति गर्छु भन्थ्यो, यही त होला है केटा हो? छोराहरूतिर फर्केर चोलाकान्तले भने। छोराहरूको ध्यान टिभीमै थियो। धनराजको छोराले पनि भारतीय राजदूतावासबाट प्रदान गरिने छात्रवृत्तिबाट विदेशमा गएर उच्च शिक्षा हासिल गर्ने मौका पाएकोले गाउँमा लड्डु बाँडिएको रहेछ। धनराजले गरेको कृषि क्रान्ति गाउँलेले चाल पाउन सकेनन्। कथा सकियो। काँचुली खबरमा 2077 माघ 27 गते प्रकाशित हरिचन्द्र ढकालको लौकथा साह्रै मिठो। उहाँ हाल धनकुट्टामा रहनुभएको बेलामा लेख्नुभएको यो कथा हरिचन्द्र ढकालजीले यति मिठो लौकथाका लागि, कृषि क्रान्ति शीर्षकको लौकथाका लागि हरिचन्द्र ढकालजीलाई हार्दिक धन्यवाद। कृषि क्रान्ति गर्छु भनेर जनताका बीचमा लड्डु बाँडेको कारण त गाउँलेले चालै पाउन सकेनन्। भारतीय राजदूतावास मार्फत छात्रवृत्तिबाट विदेशमा गएर उच्च शिक्षा हासिल गर्ने उनको छोरोले मौका पाएका थिए। त्यही भएर नेताहरूले, धेरै नेताका छोराहरू, आफन्तहरू यसरी छात्रवृत्तिमा पढ्न गएको एउटा कटु सत्य हो र त्यसैलाई आधारित मानेर उहाँले एउटा राजनीतिक दलका नेताहरूप्रति व्यङ्ग्य बाण गर्नुभएको छ, तीखो प्रहार गर्नुभएको छ। किसानको अवस्था जस्ताको त्यस्तै छ। मुलुकमै भएको स्याउको उत्पादनलाई यातायातका अभावका कारण बजारसम्म पुर्याउन नसक्दा त्यत्तिकै कुहिरहेका छन् भने विदेशबाट आएका स्याउहरू 300, 400, 200 रुपियाँ किलोमा बिक्री भइरहेको छ। यतातर्फ पनि लौकथाले सरकारलाई ध्यान दिनका लागि, गम्भीर हुनका लागि ध्यान आकर्षण गराएको छ। र यति मिठो लौकथाका लागि फेरि पनि हरिचन्द्र ढकाललाई धन्यवाद दिन्छु र सबै श्रोताहरूलाई, स्रष्टा-द्रष्टालाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र भव्यताका साथ स्वागत गर्न चाहन्छु। पुनम पोखरेल नानीमैया आइसक्नु भएको छ, हेरिरहनु भएको छ, उहाँलाई हार्दिक धन्यवाद। रूपेश कुमार सदायजीले पनि एउटा टिप्पणी लेख्नु भएको छ। सबैमा मेरो नमस्कार भनेर सुधादेवजीले लेख्नु भएको छ भने रूपेश कुमार सदायजीले क्षमा प्रार्थी छि सर, परीक्षा चल रहल अछि, ओइलके समय नै दरल छि भनेर लेख्नु भएको छ। उहाँलाई ठिकै छ, परीक्षालाई त ध्यान दिनै पर्छ। महत्त्वपूर्ण कुरा भनेको परीक्षा नै हो। परीक्षामा ध्यान दिँदै यता पनि थोरै समय दिनका लागि, परीक्षाको समय मिलाएर दिनका लागि मात्रै मैले आग्रह गरेँ, परीक्षा नबिग्रिने गरिकन। साहित्यतर्फ पनि अभिरुचि राख्नु होला र ध्यान दिनु होला। दिनेश निरौलाजी हामीलाई सदैव मार्गनिर्देशन गरिरहनु हुने, हाम्रा लौकथा पाठ्य सर्वे दृश्यमा लौकथाहरू पोस्ट गरिरहनु हुने, टिप्पणी गरेर हामीलाई प्रोत्साहन गरिरहनु हुने दिनेश निरौलाजीलाई हार्दिक स्वागत छ। उहाँले लेख्नुभएको छ, नमस्कार सबै महानुभावहरूमा हाम्रो पनि नमस्कार छ दिनेश निरौलाजीलाई। रूपेश कुमार सदायले फेरि पनि लेख्नुभएको छ, चैत 1 गतेदेखि म सदैव
तत्परी रहनेछु सर भनेर लेख्नु भएको छ। उपस्थित रहनुहुनेछ भन्ने मलाई पनि विश्वास छ। यो प्रतिबद्धताका लागि हार्दिक हार्दिक धन्यवाद छ। अशोक यादव सप्तरीको विष्णुपुर गाउँपालिकाबाट आइसक्नु भएको छ, हेरिरहनु भएको छ र उहाँले नमस्ते दाजु भन्नुभएको छ। मेरो पनि नमस्ते छ यहाँलाई, भव्य स्वागत छ। उत्तम आचार्यजीले पनि नमस्ते हजुर भन्नुभएको छ, मेरो पनि नमस्ते हजुर छ उत्तम आचार्यजीलाई। तोयरा सुवेदीले कृषि प्रधान देशमा नेता प्रधान भएछ भनेर मिठो टिप्पणी लेख्नु भएको छ। लौकथाको पनि यति छोटो र मिठो टिप्पणीका लागि तोयना सुवेदी गुरुलाई पनि हार्दिक हार्दिक धन्यवाद छ। कस्तो मिठो सानो वाक्यमै उहाँले गजबको टिप्पणी गर्नुभएको छ। देश चाहिँ नि कृषि प्रधान तर नेता प्रधान भएछ भन्नुभएको छ। फुच्ची मान्छे पनि आउनुभएको छ, सानैदेखि साहित्यप्रति अभिरुचि राख्नुहुने फुच्ची मान्छे राजविराजकी, उहाँलाई पनि भव्य स्वागत छ। शुभ शर्माजी, मिठो बाणीका धनी शुभ शर्मा पनि आइपुग्नु भएको छ। मिठो लौकथा लेख्नुहुन्छ र वाचन पनि त्यत्तिकै सुमधुर गर्नुहुन्छ। हार्दिक नमन, कुशल प्रस्तुता लगाए सम्पूर्णमा भन्नुभएको छ। शुभ शर्माजीलाई पनि भव्य स्वागत छ। र म चौथो लघुकथातिर अगाडि बढिरहेको छु। चौथो लघुकथाको शीर्षक छ निभेको आगो। यसतर्फ म अगाडि बढ्न चाहन्छु र यो लघुकथा अब आउँदै गरेको 8 मार्च श्रमिक महिला दिवसतर्फ चाहिँ नि बढी चाहिँ नि समर्पित भएर लन्नलाल आचार्यजीले हाम्रै लघुकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानमा आजको दिन पोस्ट गर्नुभएको छ। र यो निभेको आगो लघुकथाको शीर्षक यस प्रकार छ। आइकालके कन्या बड मुख लागै छे, की करब। अचेलका बुहारी मुखमुखै लाग्छन् भनेर बुदर बाजेले मनको गुनासोलाई ध्वनिमा परिणत गरे। त्यो ध्वनि अरूलाई सुनाउन होइन, अकस्मात निस्केको थियो। उनको दलानमा कचहरी थियो। भद्र भलादमी उपस्थित भइसकेका थिए। उनको अनुहारमा अन्योलता र अफसोस दुवैको मेल थियो। उनी सोच्दा थिए त्यो दलान सबैको आस्था र विश्वासको प्रतीक रहिआएको थियो। बाबु बराजे पालादेखि नै न्यायले मानि ल्याएको थियो। यहीँबाट कैयौँ पटक न्यायको श्वास फेरेका छन्। कैयौँले न्यायको घाँटी दबाएको आरोपमा जरिवाना तिरेका छन्। आज आफ्नै दलानमा कालो मोसो दलिनै पर्यो। अन्ततः भद्र भलादमी उपस्थित भए। उपस्थित हुने क्रम रोकिन साथ कचहरी सुरुवात भयो। छलफलको विषय थियो धनपति र मालती बीचको अवैध सम्बन्धको छिनोफानो गर्ने सम्बन्धमा। धनपति त्यही गाउँको अविवाहित केटो थियो, गरिब ठिटो थियो। मालती भने बुदरकै कान्छी बुहारी थिइन्। उनका पति विदेशमा थिए। चस्मदीद गाउँलेहरूको बयान सुनेपछि भद्र भलादमीले धनपतिलाई स्पष्टीकरण पेश गर्न समय दिए। डढाई उठेर धनपतिले जवाफ फर्कायो, हो प्रत्यक्षदर्शी गाउँले चाचा र छिमेकी दादीले भनेको सही हो। बाख्रालाई घाँस काट्न मालती भाउजू जाँदा म पनि गएकै हो। एक दिन होइन, पटक पटक गएकै हो। तर के को तर? तैँले मेरो छोरो नहुँदाको फाइदा लुटिस्। अब यस परिवारबाट खोसेको माल समाल र समाजले तोकेको क्षतिपूर्ति यहीँ भर। बुदरले दारा किर्दै भने। धनपतिलाई बोल्न नदिएपछि घरभित्र बसेर कुरा सुनिरहेकी मालतीलाई असह्य भयो। उनी बाहिर आएर भन्न थालिन्, माफ गर्नुहोस् भद्र भलादमीहरू, म अबला नारी हुँ, रुख चढ्न सक्दिनँ, भुइँमा घाँस पाइन्न,
साथीहरू सबै आफ्नै लागि काट्छन्। धनपति देवरले घाँस झारेर मलाई सघाउनुहुन्छ, म बटुलेर उहाँको गुण तिर्छु। बस हाम्रो सम्बन्ध यति नै हो। बुदरले रोक्दा रोक्दै उनले यति भन्न सकिन्। आवश्यकता परे अझ स्पष्टीकरणको लहरो तन्काएर शङ्कालुहरूको मुखबुझो लगाउने दाउमा थिइन्। उनको टाउको चिरपटको चोटले रन्थनियो। प्रहार गर्नेलाई मुखबुझो लगाउने दाउमा थिइन्। उनको टाउको चिरपटको चोटले रन्थनियो। प्रहार गर्नेलाई ठम्म्याउन सकिनन्, तर हातमा चिरपट बोकेर कंस गर्जनमा खडा बुदरलाई भने देखिन्। अरू प्रहार थपिँदै गयो। अन्ततः सार सौदो ज्यान निर्जीवमा परिणत हुँदा पनि बिचरी भन्ने कुनै भद्र बलादमी निस्केनन्। कथा सकियो। 2078 साल फागुन 22 गते लौकथा पाठ्य सर्वदृश्य प्रतिष्ठानमा पोस्ट गर्नुभएको हाम्रै संस्थापक भनौँ, यसको व्यवस्थापक भनौँ, नन्दलाल आचार्यजी, जो गोलबजार सिरामा अध्यापन गर्नुहुन्छ, उहाँलाई हार्दिक हार्दिक धन्यवाद। यति मिठो लघुकथाका लागि। समाजको एउटा परिस्थिति यहाँ देखाउन खोजिएको छ। अहिले पनि गाउँघरमा कानुनभन्दा समाज ठुलो भन्ने मान्यता छँदैछ। नियम आफ्नो ठाउँमा छँदैछ, तर व्यवहार मिलाउनका लागि गाउँघरमा अहिले पनि संवेदनशील र गम्भीर मुद्दाहरूमा पनि परपञ्चायती गर्ने, मिलाउने, न्याय दिने परिपाटी अझै छ। त्यही परिपाटी अन्तर्गत विदेश गएको श्रीमान, विदेश गएको श्रीमती एक्लै भएकी एकजना महिला र गाउँकै अविवाहित छिटो बीचको अवैध सम्बन्धको चर्चा र का बारेमा न्याय दिने, न्यायालयमा बस्ने त्यो दलान जसको घर हो उनकै बुहारीका बारेमा आरोप थियो र आज न्याय दिनु थियो। र न्यायका बारेमा छलफल हुँदाहुँदै महिलाको टाउकोमा उनले स्पष्टीकरण दिँदै चिरपटको चोटले रन्थरियो। अरू प्रहार थपिँदै गयो र त्यो ज्यान निर्जीवमा परिणत हुँदै गयो। बिचरी भन्ने कोही भद्र बलादमी थिएनन्। महिलाका बारेमा छलफल हुन्छ, मुद्दाको छिनोफानो गर्ने कुरा हुन्छ, तर त्यहाँ पुरुषहरू बसेर गर्छन्, महिलाले बोल्न पाउँदैनन् भन्ने सन्देश पनि यो लघुकथाले दिएको छ। धेरै ढङ्गको लघुकथाले सन्देश दिन खोजेको छ। र यति मिठो लघुकथाका लागि नन्दलाल आचार्यजीलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। श्यामप्रीत मण्डलजी पनि आइसक्नु भएको छ, हाम्रो नियमित वाचक हुनुहुन्छ। तुलसाजी पनि केही दिनदेखि नियमित श्रोता र दर्शक भइरहनु भएको छ। तुलसाजीलाई पनि भव्य स्वागत छ। बुदन शाहजी, हिजोसम्म हामी सँगै थियौँ। बुदनजी र बुदनजीको परिवारसँग साह्रै मिठो पल बित्यो। 2 दिन हामी छुट्टिनु पर्यो। उहाँ आफ्नो कार्यक्षेत्र महोत्तरी जानुभयो, म आफ्नो कार्यक्षेत्र सप्तरी आइपुगेँ। जनकपुरमा 2 दिन हामी सँगै थियौँ र उहाँलाई पनि भव्य स्वागत छ, हार्दिक धन्यवाद छ। मेघराज पौडेलजी पनि आइपुग्नु भएको छ। उपस्थित सबैमा हार्दिक नमन भन्नुभएको छ। सप्तरीको कञ्चनपुर जिल्लाबाट कविवर मेघराज पौडेलजीलाई पनि हार्दिक भव्य स्वागत छ। र म लघुकथाको अर्को चरणमा गइरहेको छु। यो 5औं र अन्तिम लघुकथा हो। लघुकथाको शीर्षक छ चिताको बाटो, जसलाई शान्ता सिमखडाले लेख्नु भएको छ। हामीले एउटा न एउटा लघुकथा प्रत्येक दिन महिलाको लघुकथा वाचन गर्दै आएका छौँ र 8 मार्चको दिन त महिलाहरूको लघुकथा मात्रै वाचन हुन्छ भन्ने सम्भावना हामीले चाहिँ नि राखेका छौँ र सम्भवतः त्यो दिन महिलाहरूप्रति समर्पित गर्दै
8 मार्चका दिन महिला स्रष्टाहरूका लघुकथाहरू वाचन गर्नेछौँ र समय सान्दर्भिक लघुकथाहरू यहाँहरू समक्ष छ भने लघुकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानको फेसबुक पेजमा पोस्ट गरिदिनु हुनेछ भन्ने हार्दिक आग्रह गर्न चाहन्छु। र म 5औं तथा अन्तिम लघुकथा शान्ता सिमखडाको चिताको बाटो शीर्षकको लघुकथा वाचन गर्न गइरहेको छु र सबैलाई अन्तिमसम्म बसिदिनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। विभिन्न जिल्लाबाट आउनुभएको छ, सबै जिल्लावासीलाई म हार्दिक स्वागत गर्न चाहन्छु र अन्तिम कथा वाचन गर्न चाहन्छु। मागी विवाह भए पनि अति प्रेम थियो उनीहरूमा। बुढी बिना एकछिन पनि बस्न सक्दैन थियो। बुढी पनि ऊ बिना बस्न सक्ने कुरै भएन। सन्तान जन्मिएपछि बुढीले आफूलाई समय दिन्न, दुवैजना सँगै बाहिर जान पनि गाह्रो हुन्छ भन्ने सोच्थ्यो। त्यसैले भिटामिन भन्दै बुढीलाई झुक्क्याएर सन्तान नहुने औषधि खुवाइरह्यो। समयले जवानीलाई कुरेर बसेन, औषधिले पनि जवानी थेगेन। दुवैको उमेर ढल्यो। औषधिको नकारात्मक प्रभावले होला बुढी चाहिँ अझै बुढी र शिथिल देखी। ऊ बुढीबाट सन्तुष्ट हुन छोड्यो। सुनिन्थ्यो ऊ दिन बिराएर आफूभन्दा कम उमेरका केटीलाई लिएर कहिले डान्स बार, कहिले कुन होटल त कहिले कुन लज पुग्थ्यो रे। उसलाई कहिले पनि आफ्नो कर्मको पश्चाताप भएन, किनकि ऊ भन्थ्यो बुढालाई खुसी पार्नु बुढीको कर्तव्य हो। त्यति भनिरहँदा उसले आफ्नो कर्तव्य सम्झ्यो कि सम्झिएन होला। सत्य उसलाई थाहा थियो, तर सत्यलाई उजागर गरेर वा स्वीकारेर ऊ आफ्नो वासनाको त्यति भनिरहँदा, यसलाई फेरि दोहोऱ्याएँ, त्यति भनिरहँदा उसले आफ्नो कर्तव्य सम्झ्यो कि सम्झिएन होला। सत्य उसलाई थाहा थियो, तर सत्यलाई उजागर गरेर वा स्वीकारेर ऊ आफ्नो वासनाको तृष्णालाई विराम दिन चाहँदैनथ्यो। औषधि समय र चिन्ताले गलाउँदै आएकी आफ्नै थकित र गलित बुढीलाई देख्ने बित्तिकै ऊ चिडिन्थ्यो, झर्किन्थ्यो, परस्त्रीसँग तुलना गर्दै अपमानित गर्थ्यो। यति भइरहँदा उसले यो बिर्सियो उसलाई पनि कालले खाइरहेको छ। हरेक क्षण चिन्ताले गर्दा बेलैमा चिताको बाटो समाती उसकी बुढीले। तृष्णाको घ्याम्पो बोकेर वासनाको महासागरमा हाम फालेको थियो उसले। आनन्दको चरम सन्तुष्टि भर्न, तर वासनाकै महासागरमा असन्तुष्ट भई निस्सासिएर मर्यो ऊ पनि। लघुकथा चिताको बाटो सकियो। सफल खबर.com मा 76 पुस 5 गते प्रकाशित शान्ता सिमखडाको यो लघुकथा वाचन गरेर सिद्ध्याएँ। शान्ता खतिवडालाजीलाई हार्दिक धन्यवाद मिठो लघुकथाका लागि। यो धेरै घरको कथा हुनसक्छ। श्रीमानको यस्तो अवस्था वा श्रीमतीको यस्तो अवस्था हुनसक्छ र त्यसलाई बडा मिठो स्वर कल्पनाका माध्यमले शान्ता खतिवडाले भन्नुभएको छ, लेख्नुभएको छ। यो लघुकथा वाचन गर्न पायौँ। सबैजना त आखिर अन्तमा जाने भनेको चिताकै बाटो हो र श्रीमती औषधि समय र चिन्ताले पनि मानिसलाई चिताको बाटोमा लैजान्छ। त्यही चिन्ताले गलाउँदै श्रीमतीलाई चिताको बाटोमा लग्यो भने अर्कोलाई पनि त समयले निलिरहेको थियो। उसले पनि बिर्सेको थियो काल समयले उसलाई खाइरहेको छ भनेर। उसको पनि अन्त्य त थियो, तर उसले बिर्सिएको थियो। मृत्यु नजिक
नआउन्जेल मान्छेहरूले मेरो पनि मृत्यु हुन्छ भन्ने कुरा बिर्सिँदा रहेछन् भन्ने एउटा अत्यन्तै ध्रुव सत्य सन्देश कथामा पोखिएको छ। हरेक क्षण चिन्ताले गर्दा चिताको बाटो समात्ने र अन्तत वासनाको महासागरमा हाम फाल्नेहरू पनि, आनन्दको चरम सन्तुष्टि भर्नेहरू पनि वासनाकै महासागरमा असन्तुष्ट हुँदा रहेछन्, सन्तुष्ट प्राप्त गर्दा रहेनछन् र निस्सासिएर ऊ पनि अन्तत उसको पनि मृत्युवरण हुँदो रहेछ भनेर शान्ता सिमखडाले लघुकथा लेख्नुभएको छ। यो लघुकथाका लागि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र आजको 5वटै लघुकथा सम्पन्न भएको छ। तोयना सुवेदीले चिता चिन्ता समख्याता भनेर टिप्पणी गर्नुभएको छ। धेरैजनाले बुझ्ने गरी त्यसको उल्था पनि लेखिदिन हुनका लागि हाम्रा पण्डित ज्योतिष गुरु तोयना सुवेदीजीलाई हार्दिक आग्रह गरे। हाम्रो प्रिय लघुकथाको सहयात्री लघुकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठान, जसलाई हजुरहरूले मोबाइलबाट पनि हेर्न सक्नुहुन्छ, कम्प्युटरबाट ल्यापटपबाट हेर्न सक्नुहुन्छ, त्योभन्दा बढी तपाईँहरू हेरिरहनु भएको छ र हामीलाई आफ्नो हृदयमा ठाउँ दिनुभएको छ। धेरैभन्दा धेरै सदस्य साथीहरू हाम्रो परिवारको अभिन्न अङ्ग बन्नुभएको छ। यहाँहरूकै माया, स्नेह अनि हौसलाले हामी एक दिन पनि नबिराइकन समय सान्दर्भिक लघुकथाहरू वाचन गरिरहेका छौँ। यहाँहरूले प्रतीक्षा गरेर बस्नुहुन्छ भनेर हामीहरू सकभर प्रत्येक दिन 7:55 आउने प्रयत्न गरिरहेका छौँ र प्रत्येक दिन कथा वाचन भनिरहेका छौँ। यहाँहरूले यो सद्भाव देखाइरहनुहुनेछ, यो माया गरिरहनुहुनेछ र यो माया र सद्भावप्रति हामी कृतज्ञता ज्ञापन गर्दछौँ। हाम्रा आदरणीय प्रयोगकर्ता, श्रोता, दर्शक, लघुकथा प्रेमीहरू, स्रष्टा द्रष्टाहरू सबैप्रति धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र अबको दिन सबैले सबैलाई प्रेम गर्ने वातावरण विकसित हुन सकोस्, एकले अर्कालाई सम्मान गर्ने परिस्थिति सिर्जना गर्न सकियोस्, नेपाली जनमा भातृत्व झन् झन् गाढा बन्दै जाओस् भनेर हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सबैप्रति समभाव व्यक्त गर्दै आजको लघुकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानको लघुकथा वाचनको समय सकिएको जानकारी गराउँदै सबैलाई हार्दिक हार्दिक शुभकामना भन्दै शुभरात्रि गर्न चाहन्छु। हार्दिक हार्दिक शुभरात्रि। धन्यवाद।